सो अगाडिको भिडियोमा चाहिँ हामीले कसरी मेनुजहरू बनाउने चाहिँ हेऱ्यो है। सो अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ एउटा चिज चाहिँ तपाईँलाई चाहिँ देखाउनु चाहिँ बिर्सेको छु है। सो तपाईँको चाहिँ एप्लिकेसनमा सपोज तपाईँको चाहिँ जस्तो कि यो मेनुजहरू छ, मेनु छ, तपाईँको न्यू छ, प्रिन्ट छ, क्लोज छ होइन। सो र प्रिन्ट र क्लोजको बिचमा तपाईँलाई एउटा केही लाइन सेपरेटरहरू राख्नु पऱ्यो, लाइक क्लोजलाई चाहिँ अलिकति डिस्टिङली केही देखाउनु पऱ्यो भने चाहिँ तपाईँको चाहिँ मेनुमा चाहिँ एउटा म्याथड छ जसलाई चाहिँ हामीले चाहिँ अब लाइक सेपरेटर भन्छौँ। सो मेनु एड सेपरेटर भनेर छ। सो तपाईँको यहाँनिर चाहिँ फाइल मेनुको बिचमा जस्तो प्रिन्ट र क्लोजको बिचमा चाहिँ तपाईँले चाहिँ सेपरेटर राख्नु पऱ्यो भने चाहिँ एड सेपरेटर भन्ने म्याथड चाहिँ युज गर्छौँ। सो त्यो गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ जुन फाइलमा चाहिँ तपाईँको यो मेनु भन्ने जुन तपाईँको जुन ड्रपडाउन मेनु छ, क्लोज र प्रिन्टको बिचमा चाहिँ एउटा सेपरेटर लाइन चाहिँ आइदिन्छ है। सो यो युज गरेर चाहिँ तपाईँले चाहिँ मेनुको बिचमा चाहिँ सेपरेटरहरू चाहिँ राख्न सक्नुहुन्छ। अब यसपछि चाहिँ हामी जान्छौँ कन्टेन्ट पेनतिर होइन। सो तपाईँको चाहिँ जुन अघिको एप्लिकेसन छ, सो तपाईँको एप्लिकेसनमा हेर्नुभयो भने चाहिँ यो फ्रेमभित्र चाहिँ तपाईँको एउटा मेनु बार हुन्छ, अर्को भनेको कन्टेन्ट पेन हुन्छ है। सो यो पार्ट भनेको मेनु बार भयो, यो जुन तपाईँको खाली स्पेस देख्न ठाउँमा चाहिँ यहाँ कन्टेन्ट पेन हुन्छ। सो तपाईँले जति पनि कम्पोनेन्ट्सहरू लाइक डिफ्रेन्ट कन्टेनरहरू राख्नुहुन्छ, सबै कुराहरू हामी चाहिँ कन्टेन्ट पेनमा चाहिँ गर्छौँ है। सो यहाँनिर चाहिँ कन्टेन्ट पेनमा एड गर्नलाई चाहिँ हाम्रो चाहिँ एड भन्ने चाहिँ म्याटर छ है फ्रेममा। सो यसमा चाहिँ हामी के गर्छौँ भने चाहिँ जहिले पनि एउटा कुरा चाहिँ के याद राख्नु भने चाहिँ फर्स्ट अफ अल चाहिँ यो प्याक भन्ने जुन म्याटर छ सबभन्दा लास्टमा चाहिँ कल गर्नुपर्छ है। यो किन लास्टमा कल गर्नुपर्छ भन्दाखेरि चाहिँ सबै कम्पोनेन्ट्सहरूको सबै कन्टेनरहरूको चाहिँ डाइमेन्सनहरू मेजर गरेर चाहिँ राखेपछि चाहिँ एलाइन गरेपछि आउने साइजहरू चाहिँ मिलाउनलाई चाहिँ प्याक भन्ने म्याटर चाहिँ कल गर्ने हो। सो त्यो चाहिँ लास्टमा चाहिँ कल गर्नुपर्छ जब चाहिँ हामीले चाहिँ सबै कम्पोनेन्ट्सहरू र कन्टेनरहरू चाहिँ एड गर्छौँ। सो प्याक भन्ने चाहिँ लास्टमा कल गर्छौँ। अब यो बिचमा चाहिँ हामीले चाहिँ कोड लेख्छौँ। सो तपाईँको फ्रेममा चाहिँ एड भन्ने म्याटर छ। सो एड भन्ने म्याटरले चाहिँ तपाईँले चाहिँ कुनै एउटा कम्पोनेन्ट लिन्छ। सो तपाईँको चाहिँ तपाईँको जस्तो कि जावामा चाहिँ डिफ्रेन्ट टाइप्स अफ कम्पोनेन्ट्सहरू छ। लाइक फर्स्ट एक्जाम्पल चाहिँ जेलेबल भन्ने छ। सो न्यू जेलेबल। सो जेलेबलले चाहिँ खालि एउटा चाहिँ टेक्स्ट प्रिन्ट गर्ने काम गर्छ है। सो लेट्स से दिस इज युजर नेम। सो युजर नेम भने चाहिँ मैले टेक्स्ट प्रिन्ट गर्नु पऱ्यो भने न्यू जेलेबल गरेँ, एड जेलेबल गरेँ, तपाईँको युजर नेम चाहिँ आयो है। सो कि त्यसै गरी चाहिँ अब मलाई चाहिँ नयाँ बटन राख्नु पर्यो भने एड न्यू जे बटन गर्न सक्नुहुन्छ। सो बटनको चाहिँ तपाईँले टेक्स्ट के राख्ने भनेर चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। जस्तो कि मलाई यो बटनको टेक्स्ट चाहिँ अब लगइन भनेर राख्नु पऱ्यो है। सो मैले लगइन भन्ने टेक्स्ट राखेँ। सो यसलाई चाहिँ प्रिन्ट आउट गऱ्यो भने चाहिँ अब तपाईँको हेर्नु यहाँ लगइन भन्ने चाहिँ आयो है। तर तपाईँको चाहिँ यहाँ एउटा कुरा चाहिँ के याद गर्नु भने चाहिँ तपाईँको चाहिँ युजर नेम भन्ने जुन जे लेभल थियो त्यो लेभल त हरायो। अब त्यो चाहिँ किन हरायो भन्दाखेरि चाहिँ एउटा कन्टेनरभित्र चाहिँ एउटा कम्पोनेन्ट मात्र हुन पाउँछ। तपाईँको अर्को कम्पोनेन्ट एड गऱ्यो भने चाहिँ पहिलाको कम्पोनेन्ट चाहिँ हराउँछ वा रिमुभ गरेर तपाईँको चाहिँ जुन चाहिँ लास्टमा एड गर्नुभएको छ त्यो कम्पोनेन्ट मात्र आइदिन्छ। सो तपाईँको यो कुरा चाहिँ फिक्स गर्नलाई चाहिँ तपाईँको के छ भने चाहिँ तपाईँको फ्रेममा चाहिँ बोर्डर लेआउट भनेर चाहिँ हुन्छ है। सो बोर्डर लेआउट भनेको कस्तो हो भनेर चाहिँ हामी डिटेलमा चाहिँ पछि बनाउँदा। सो तपाईँको चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ पोजिसन चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सो बोर्डर लेआउट यसलाई चाहिँ मैले चाहिँ नट राख्दै। सो बोर्डर लेआउट डट सर्ट। सो नट सर्टले के गर्छ, यसले चाहिँ के गर्छ भने चाहिँ टप र बटममा राख्ने काम गर्छ। अब डिटेलमा चाहिँ के अप्सन छ भने चाहिँ हामी चाहिँ पछिको लेआउट भिडियोमा चाहिँ हेर्छौँ है। सो यहाँ चाहिँ तपाईँको युजर नेम पनि आयो, लगइन फिल्ड पनि आयो है। बाई डिफल्ट चाहिँ तपाईँको चाहिँ बोर्डर लेआउटको सेन्टरमा गएर चाहिँ तपाईँको सबै कम्पोनेन्ट्सहरू चाहिँ एड हुन्छ है। अब तपाईँलाई चाहिँ एउटै कम्पोनेन्ट्सभित्र चाहिँ अब तपाईँले चाहिँ एउटा सेन्टर भन्ने जुन पोजिसन छ त्यसमा चाहिँ अब तपाईँलाई चाहिँ डिफ्रेन्ट कन्टेनर्सहरू राख्नु पऱ्यो, डिफ्रेन्ट कम्पोनेन्ट्स एउटै ठाउँमा राख्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ प्यानल युज गर्छौँ है। सो प्यानल भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फ्रेम जस्तै हो। फ्रेम भनेको तपाईँको चाहिँ हेभी वेट कन्टेनर भन्छौँ भने चाहिँ प्यानललाई चाहिँ हामी लाइट वेट कन्टेनर भन्छौँ है। सो प्यानल भनेको चाहिँ एउटा कम्पोनेन्ट हो है। सो प्यानल युज गर्नलाई चाहिँ हामी के गर्छौँ भने चाहिँ जे प्यानल भने चाहिँ क्लासबाट चाहिँ इनिसियलाइज गर्छौँ। सो जे प्यानल इक्वल्स टु न्यू जे प्यानल गर्छौँ है।
सो अब जति पनि हामी कम्पोनेन्ट एड गर्छौँ त्यसलाई चाहिँ यो प्यानलभित्र चाहिँ राख्छौँ। सो प्यानलमा चाहिँ एड गर्नलाई चाहिँ तपाईँको चाहिँ प्यानल डट एड भन्ने मेथड नै हुन्छ, त्यसमा चाहिँ हामी चाहिँ एड गर्छौँ है। सो प्यानल डट एड है। सो यो गरेर हामी चाहिँ यो दुईवटा कम्पोनेन्ट चाहिँ एड गर्छौँ। प्यानलमा चाहिँ हामीले चाहिँ यो बोर्डर लेआउट नर्थ साउथ चाहिँ लेख्नु पर्दैन है। सो तपाईँले चाहिँ एउटा कुरा चाहिँ के याद गर्नुहुन्छ, फ्रेममा जहिले पनि बाई डिफल्ट बोर्डर लेआउट हुन्छ, प्यानलमा जहिले पनि तपाईँको चाहिँ फ्लो लेआउट हुन्छ है। सो बोर्डर लेआउट र फ्लो लेआउट यिनीहरूको सबै बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ डिटेलमा पढ्छौँ है। सो यो दुइटा एड गऱ्यो हामीले प्यानलमा। सो प्यानलमा एड गरेपछि हामी चाहिँ अब लोड गरेर हेरौँ। अब लोड गर्दाखेरि त तपाईँको यहाँ हेर्नु प्यानलमा त एड त गरेको छ, तर यहाँ केही पनि आइरहेको छैन नि। यो नआउनुको रिजन भनेको चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँले प्यानलमा चाहिँ तपाईँले कम्पोनेन्ट्सहरू त एड गर्नुभयो, तर प्यानल आफैलाई चाहिँ तपाईँले चाहिँ फ्रेममा चाहिँ एड गरेको छैन। सो त्यो एड गर्नलाई चाहिँ हामीले एड भन्ने मेथड युज गर्छौँ। सो एड भन्ने मेथडमा चाहिँ हामीले चाहिँ प्यानललाई चाहिँ एड गर्छौँ है। सो यो लोड गरेर हेर्नुभयो भने चाहिँ तपाईँले के देख्नुहुन्छ भने चाहिँ युजर नेम लगइन देख्नुहुन्छ है। सो तपाईँको बाई डिफल्ट प्यानल चाहिँ फ्लो लेआउटमा हुन्छ, सो त्यस कारण चाहिँ तपाईँको सबै एकै लाइनमा चाहिँ आउँछ है। सो तपाईँको चाहिँ लेभल बटन भने जस्तै तपाईँको चाहिँ अरू पनि कम्पोनेन्टहरू छ। सो सबै हामी कम्पोनेन्ट्सहरू कस्तो कस्तो कसरी एड गर्ने भन्ने चाहिँ हेर्छौँ है। सो नेक्स्ट भनेको चाहिँ टेक्स्ट फिल्ड है। सो न्यू जे टेक्स्ट फिल्ड भन्ने हुन्छ। सो टेक्स्ट फिल्डमा चाहिँ तपाईँको चाहिँ यहाँ बाई डिफल्ट तपाईँले चाहिँ विथ दिन सक्नुहुन्छ। सो तपाईँको चाहिँ एज अ कोलमको रूपमा चाहिँ दिन सक्नुहुन्छ। जस्ट लाइक मैले चाहिँ 20 कोलम्स चाहिँ दिएँ। सो कोलम्स चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको फन्ट साइज अनुसार। सो फन्ट साइज अनुसार चाहिँ तपाईँको चाहिँ इन्टु 20 है। त्यसरी चाहिँ तपाईँको चाहिँ टेक्स्ट फिल्डको चाहिँ विथ चाहिँ क्यालकुलेसन हुन्छ है। सो तपाईँले चाहिँ यसलाई लोड गरेर हेर्नुभयो भने चाहिँ तपाईँको यहाँनिर टेक्स्ट फिल्ड चाहिँ आयो है। त्यसै गरी तपाईँको चाहिँ अर्को चाहिँ टेक्स्ट एरिया भन्ने छ है। सो टेक्स्ट एरियामा चाहिँ तपाईँको चाहिँ कोलम्स र रोज भनेर हुन्छ है। सो तपाईँले चाहिँ मैले चाहिँ कोलम्स र रोज चाहिँ दिएँ है। सो तपाईँको चाहिँ 20 रोज 20 कोलम्स है। सो म यसमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ कोलम्सको साइज चाहिँ म घटाउँछु। सो तपाईँको चाहिँ कोलम र रोज भएको चाहिँ तपाईँको चाहिँ टेक्स्ट फिल्ड टेक्स्ट एरिया चाहिँ आयो है। अब नेक्स्ट भनेको चाहिँ पासवर्ड फिल्ड है। सो म चाहिँ अर्को चाहिँ पासवर्ड फिल्ड युज गर्छु। प्यानल डट एड न्यू जे पासवर्ड फिल्ड। सो पासवर्ड फिल्डमा पनि तपाईँले चाहिँ साइज चाहिँ दिन सक्नुहुन्छ कोलम है। सो तपाईँले चाहिँ 20 मैले दिएँ। सो यसलाई चाहिँ लोड गरेपछि तपाईँले हेर्नुभयो भने चाहिँ पासवर्ड फिल्ड पनि आयो। सो यहाँ चाहिँ नर्मल टेक्स्ट लेख्न सक्नुहुन्छ, यता पनि नर्मल टेक्स्ट लेख्न सक्नुहुन्छ, अरू तपाईँले चाहिँ त्योभन्दा बढी टेक्स्टहरू पनि लेख्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ तपाईँको जे टेक्स्ट लेखे पनि तपाईँको चाहिँ इन्क्रिप्टेड भएर चाहिँ आयो है। सो तपाईँको चाहिँ हिडन भएर चाहिँ आउँछ। यो पछि चाहिँ तपाईँले चाहिँ अर्को युज गर्न सक्ने भनेको चाहिँ कम्बो बक्स भन्ने छ, लाइक ड्रप डाउन। सो तपाईँले चाहिँ यहाँनिर चाहिँ प्यानल डट एड न्यू जे कम्बो बक्स भनेर हुन्छ। सो तपाईँको चाहिँ जसरी तपाईँको चाहिँ एचटिएमएलहरू गर्दाखेरि तपाईँको ड्रप डाउनहरू आउँछ, यसमा पनि त्यस्तै नै हुन्छ है। सो कम्बो बक्समा चाहिँ कसरी काम गर्छ भने चाहिँ तपाईँले चाहिँ एरे चाहिँ तपाईँले एउटै खालको नम्बर एरे हुन्छ कि तपाईँको इन्टिजर एरे हुन्छ कि अरू स्ट्रिङ एरे हुन्छ, तिनीहरू चाहिँ पास गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ मैले चाहिँ स्ट्रिङ एरे पास गरेँ, न्यू स्ट्रिङ। अनि तपाईँलाई जस्तो कि थाहा छ कि स्ट्रिङ तपाईँको चाहिँ एरेमा चाहिँ डेटा राख्नु पर्यो, बाई डिफल्ट राख्नु भने चाहिँ कर्ली ब्रेसेस युज गर्छ। सो कर्ली ब्रेसेसभित्र चाहिँ मैले चाहिँ राखेँ है। सो बिआइटी बिआइएम बिबिए भनेर चाहिँ राखेँ है। मैले चाहिँ यो तिनवटा स्ट्रिङहरू चाहिँ राखेँ यसमा। यो यसरी चाहिँ हामीले चाहिँ कम्बो बक्स युज गर्न सकिन्छ है। सो हामीले यसलाई लोड गरेर हेऱ्यो भने चाहिँ तपाईँको यहाँ त बिआइटी आइरहेछ। अब यसलाई क्लिक गऱ्यो भने बिआइएम बिबिए है ड्रप डाउनमा आइरहेको छ। अब तपाईँको चाहिँ अर्को प्यानलमा चाहिँ अरू के छ भन्दाखेरि तपाईँको चाहिँ अब स्प्लिट पेन भन्ने पनि छ है। सो स्प्लिट पेन भनेको के छ तपाईँको प्यानललाई चाहिँ दुई टुक्रामा डिभाइड गरिदिने। सो तपाईँको एउटा प्यानललाई चाहिँ दुई भागमा चाहिँ डिभाइड गरिदिने। सो यो स्प्लिट पेन युज गर्नलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ जुन यो प्यानलमा चाहिँ सर्टेन कन्टेन्टहरू छ त्यो कन्टेन्टहरूलाई चाहिँ लाइक अर्को प्यानलमा चाहिँ राख्छौँ र त्यो दुईवटा प्यानललाई चाहिँ एकै ठाउँमा चाहिँ जोइन गर्छौँ है। सो त्यो चाहिँ हामीले कसरी गर्छौँ भने चाहिँ हेरौँ है। सो फर्स्ट सुरुमा चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ यो टेक्स्ट एरिया र त्यो पासवर्ड फिल्डलाई चाहिँ सेपरेट प्यानलमा चाहिँ राख्छौँ। सो तपाईँले त्यो सेपरेट प्यानल बनाउनलाई चाहिँ तपाईँले के गर्छौँ भने चाहिँ जे प्यानल
मैले प्यानल 1 भन्ने चाहिँ बनाएँ। सो यसमा चाहिँ न्यू जे प्यानल गरेँ। सो तपाईँको चाहिँ अघि युजर नेम यो जे लेभल बटन र टेक्स्ट फिल्ड भने चाहिँ प्यानलमा राखिरहेको थियो भने चाहिँ अब टेक्स्ट एरिया पासवर्ड फिल्ड र कम्बो बक्सलाई चाहिँ हामी प्यानल 1 मा राख्छौँ। त्यसपछि हामी चाहिँ एउटा स्प्लिट पेन बनाउँछौँ। सो स्प्लिट पेनको लागि चाहिँ तपाईँले स्प्लिट पेनको क्लास चाहिँ इनिसियलाइज गर्नुपर्छ। सो तपाईँले चाहिँ त्यसको लागि चाहिँ जे स्प्लिट पेन अनि त्यसपछि स्प्लिट पेन इक्वल्स टु न्यू जे स्प्लिट पेन है। सो यसमा स्प्लिट पेनमा चाहिँ तपाईँले चाहिँ स्प्लिट चाहिँ कसरी गर्ने, भर्टिकली स्प्लिट गर्ने कि होरिजोन्टली स्प्लिट गर्ने भन्ने हुन्छ। सो अहिलेको लागि चाहिँ म होरिजोन्टल स्प्लिट गर्छु। त्यसको लागि जे स्प्लिट पेन डट होरिजोन्टल स्प्लिट भनेर गर्नु। त्यसपछि चाहिँ आएर अब फर्स्टमा चाहिँ लेफ्ट साइडमा चाहिँ कुन चाहिँ प्यानल देखाउने, सो मैले चाहिँ माथिको हामी फर्स्टमा बनाएको प्यानल चाहिँ त्यहाँ राख्ने भनेर कोड लेखेँ। त्यसपछि चाहिँ सेकेन्ड प्यानलमा चाहिँ के सेकेन्डमा चाहिँ कुन चाहिँ प्यानल देखाउने भन्ने हुन्छ। सो मैले चाहिँ प्यानल 1 भनेर चाहिँ राखेँ। सो प्यानल र प्यानल 1 चाहिँ साइड बाई साइड चाहिँ मैले देखाउने गरेँ। अब मैले चाहिँ यो प्यानल र प्यानल 1 स्प्लिट पेनमा राखिसकेको हुनाले चाहिँ अब मैले चाहिँ स्प्लिट पेनलाई चाहिँ फ्रेममा चाहिँ राख्नुपर्ने हुन्छ। सो यसपछि हामीले चाहिँ यसलाई लोड गरेर हेऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भने तपाईँको कम्पोनेन्ट्सहरू चाहिँ दुई भागमा चाहिँ डिभाइड भएर आयो है। सो तपाईँको चाहिँ स्प्लिट पेन भने चाहिँ यसरी चाहिँ काम गरिरहेको हुन्छ है। अनि तपाईँले चाहिँ अब जस्तो कि यहाँनिर फ्लो लेआउटको पनि एउटा इक्जाम्पल हेर्नु है। सो फ्लो लेआउटमा चाहिँ के हुन्छ भने तपाईँको यदि कम्पोनेन्ट अटाएन भने चाहिँ तपाईँको तल आएर चाहिँ बस्दिन्छ है। यो चाहिँ फ्लो लेआउटमा चाहिँ यस्तो हुन्छ। सो फ्लो लेआउटको डिटेलमा चाहिँ हामी फेरि पढ्छौँ नै है। अब नेक्स्ट भनेको चाहिँ हामीले चाहिँ अब टेक्स्ट फिल्ड राख्यो, लेबल राख्यो, बटन बनायो, टेक्स्ट एरिया राख्यो, पासवर्ड फिल्ड बनायो, कम्बो बक्स बनायो। अर्को एकदम इम्पोर्टेन्ट कुराहरू जुन हामीले गर्ने काम गर्नुपर्ने कुराहरू चाहिँ तपाईँको एज अ एसाइनमेन्ट भनौँ वा तपाईँको चाहिँ तपाईँको कुनै एप्लिकेसन बनाउँदाखेरि चाहिने कुराहरू भन्दाखेरि चाहिँ लाइक चेक बक्स र रेडियो बटन है। अब चेक बक्स र रेडियो बटन चाहिँ कसरी बनाउँछौँ भन्ने हेर्छौँ। सो चेक बक्स बनाउनलाई सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, प्यानल डट एड न्यू चेक बक्स है। सो चेक बक्समा चाहिँ तपाईँले चाहिँ अब यहाँनिर डिफ्रेन्ट लेभलहरू राख्न सक्नुहुन्छ। सो मैले चाहिँ चेक बक्समा लाइक पेड अनपेड भनेर चाहिँ राखेँ है। सो यो दुईवटा लेभलको यो दुईवटा खालको चाहिँ टेबल भएको चाहिँ टेक्स्ट फिल्ड चेक बक्स चाहिँ बनाएँ। सो यसलाई चाहिँ रिलोड गरेर हेर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर चाहिँ चेक बक्स चाहिँ आइदिन्छ है। सो तपाईँको पेड अनपेड यो दुईवटा सेलेक्ट गर्ने मिल्ने खालको चाहिँ आयो है। अब नेक्स्ट तपाईँले बनाउन सक्ने भनेको चाहिँ रेडियो बटन है। सो रेडियो बटनको लागि चाहिँ मैले चाहिँ त्यसको लागि चाहिँ के गर्छु भने चाहिँ न्यू रेडियो बटन भन्ने हुन्छ। सो प्यानल डट एड न्यू रेडियो बटन। सो रेडियो बटनमा चाहिँ मैले चाहिँ मेल सरी न्यू रेडियो बटनको साथ न्यू जे रेडियो बटन लेख्नुपर्छ है, सरी। सो न्यू जे रेडियो बटन प्यानल डट एड न्यू जे रेडियो बटन है। सो त्यसै गरी यहाँ चाहिँ मैले चाहिँ फिमेल भनेर राखेँ। सो यहाँनिर चाहिँ अब मैले चाहिँ रिलोड गरेर चाहिँ हेरौँ है। सो तपाईँको चाहिँ रेडियो बटन पनि आयो है। सो तपाईँको यहाँ मेल पनि क्लिक भइरहेछ, फिमेल पनि क्लिक भइरहेछ है। अब यहाँनिर चाहिँ याद गर्नु है, रेडियो बटनको काम भनेको चाहिँ जहिले पनि एउटा अप्सन चाहिँ क्लिक हुनु हो, अर्को अप्सन भनेको चाहिँ सेलेक्ट चाहिँ हुनुहुन्न है। सो तपाईँले मेल सेलेक्ट गर्यो भने चाहिँ तपाईँको फिमेल सेलेक्ट हुनु भएन, फिमेल सेलेक्ट गरेको भने चाहिँ मेल सेलेक्ट हुनु भएन है। सो दुईवटा मध्ये एउटा चाहिँ सेलेक्ट हुने हो है। सो अब यो गर्नलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ फर्स्टमा चाहिँ रेडियो बटनलाई चाहिँ बटन ग्रुपभित्र चाहिँ राख्नुपर्ने हुन्छ है। सो तपाईँले चाहिँ बटन ग्रुपमा राखेन भने चाहिँ तपाईँको चाहिँ यो रेडियो बटन चाहिँ तपाईँले चाहेको जस्तो फङ्सनल चाहिँ गर्दैन। सो त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भने यो न्यू जे रेडियो बटन बनाइरहेको छ, हामीले जुन रेडियो बटन बनाइरहेको छ यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ भेरिएबलमा चाहिँ राख्छौँ है। सो त्यसको लागि चाहिँ जे रेडियो बटन जेन्डर एम अनि पछि जे रेडियो बटन जेन्डर एफ जे रेडियो बटन फिमेल। सो पहिला सुरुमा चाहिँ हामी बटन ग्रुप बनाउँछौँ। सो बटन ग्रुपमा चाहिँ बिई जेन्डर भनेर मैले बनाएँ।
इक्वल्स टु न्यू बटन ग्रुप। सो बटन ग्रुपमा चाहिँ अब हामीले चाहिँ यो बटन ग्रुपमा चाहिँ हामीले चाहिँ जुन रेडियो बटन बनाएको छ त्यो राख्नुपर्छ है। सो बी जेन्डर डट एड जेन्डर एम बी जेन्डर डट एड जेन्डर एफ है। अनि हामीले जुन यो बटन बनाएको छ रेडियो बटन त्यसलाई चाहिँ हामी फेरि प्यानलमा चाहिँ एड गर्नुपर्छ। सो जेन्डर एम एन्ड जेन्डर एफ। सो यति कोड चाहिँ तपाईँले चाहिँ रेडियो बटनको लागि चाहिँ बनाउनु पर्छ है, प्रपर फङ्सनल कोड बनाउनलाई। सो फर्स्टमा चाहिँ हामीले रेडियो बटन बनायो, त्यो रेडियो बटनलाई चाहिँ बटन ग्रुपमा राख्यो, अनि त्यसपछि ती रेडियो बटनहरूलाई चाहिँ फेरि प्यानलमा पनि एड गर्यो है। सो अब यो गरेर कोड रन गरेर हेरौँ। सो अब यहाँनिर अघि हामीले के भनेको थियो, मेल सेलेक्ट भयो भने चाहिँ फिमेल सेलेक्ट हुनुहुन्न। सो फिमेल सेलेक्ट भयो भने चाहिँ मेल सेलेक्ट हुनुहुन्न है। सो तपाईँको चाहिँ रेडियो बटन काम गरे है यसरी। सो तपाईँले चाहिँ बटन ग्रुपभित्र राखेर यसरी चाहिँ रेडियो बटन चाहिँ बनाउनु पर्छ। अब यसपछि चाहिँ अर्को भनेको चाहिँ तपाईँको के छ भने चाहिँ स्क्रोल पेन है। सो स्क्रोल पेन भनेको तपाईँको चाहिँ कुनै पनि कन्टेन्टमा चाहिँ अब बडी कन्टेन्ट, त्यो कन्टेन्टभन्दा बढी तपाईँको चाहिँ विन्डोजको साइज भन्दा तपाईँको बडी कन्टेन्टहरू आएछ भने चाहिँ तपाईँको होरिजोनल भर्टिकल स्क्रोलहरू निकाल्नलाई चाहिँ हामी स्क्रोल पेन युज गर्छौँ। सो हामी चाहिँ के गर्छौँ भने चाहिँ यो जुन प्यानल छ यताको युजर नेम लगइन पेड भनेको यसलाई चाहिँ हामी स्क्रोल पेनमा चाहिँ राख्छौँ है। सो स्क्रोल पेनमा राख्नलाई चाहिँ फर्स्टमा के गर्छौँ चाहिँ हामी स्क्रोल पेन इनिसियलाइज गर्छौँ। जो स्क्रोल पेन स्क्रोलेबल राख्यो अनि भनेर एउटा भेरिएबल बनायो, त्यसमा चाहिँ न्यू जे स्क्रोल पेन गरे। अब यो स्क्रोल पेनमा चाहिँ कुन चाहिँ प्यानल राख्ने, सो हामीले चाहिँ अगाडि जुन जेन्डर रेडियो बटनहरू चेकबक्स राखेको प्यानल चाहिँ हामी त्यसमा राख्छौँ। अब यो राखिसकेपछि यो स्क्रोबल हाम्रो चाहिँ हाम्रो प्यानलको सट्टा चाहिँ स्क्रोलेबल पेन चाहिँ त्यो स्प्लिट पेनमा चाहिँ राख्छौँ है। सो यो गरिसकेपछि तपाईँको के हुन्छ भने चाहिँ अब यहाँ अहिले त स्क्रोल आएको छैन। सो तपाईँले चाहिँ यसलाई स्क्रोल गर्दै जानु, तपाईँको के भयो यहाँ होरिजोन्टल स्क्रोल चाहिँ आयो है। सो यसरी चाहिँ तपाईँको चाहिँ स्क्रोल पेन चाहिँ काम गर्छ है। सो तपाईँको भर्टिकल स्पेस छैन भने भर्टिकल आइदिन्छ, होरिजोन्टल स्पेस छैन भने होरिजोन्टल आइदिन्छ है। तपाईँको चाहिँ त्यसरी चाहिँ स्क्रोल पेन चाहिँ युज गर्न सकिन्छ। सो यो चाहिँ भयो हाम्रो चाहिँ डिफ्रेन्ट लेआउट्स, डिफ्रेन्ट कम्पोनेन्ट्सहरू चाहिँ कसरी युज गर्ने भनेर। सो हामीले सिकेको भनेको लेबल कसरी युज गर्ने, बटन कसरी युज गर्ने, टेक्स्ट फिल्ड कसरी युज गर्ने, चेकबक्स कसरी युज गर्ने, अनि रेडियो बटन्सहरू कसरी युज गर्ने। सो रेडियो बटनको लागि चाहिँ फङ्सनल बनाउनलाई चाहिँ बटन ग्रुप चाहिँ किन चाहिन्छ भनेर त्यो पनि हेऱ्यौँ। त्यसपछि कन्टेन्टहरूलाई स्क्रोलमा राख्नुपर्नेलाई चाहिँ के हामी स्क्रोल पेन कसरी युज गर्ने भने त्यो पनि हेऱ्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ टेक्स्ट एरिया, पासवर्ड फिल्ड, कम्बो बक्सहरू, ड्रप डाउन बक्सहरू कसरी बनाउने त्यो पनि हेऱ्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ यो एउटा प्यानललाई चाहिँ दुई टुक्रामा डिभाइड गरेर चाहिँ कसरी राख्नु मिल्छ भने त्यो पनि हेऱ्यौँ। लास्टमा चाहिँ हामीले चाहिँ फ्रेममा राख्ने पनि काम गर्यो है। सो यसरी चाहिँ हामीले चाहिँ कन्टेन्टहरू चाहिँ राख्यौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ लेआउटहरू चाहिँ कसरी युज गर्ने भनेर चाहिँ हेर्छौँ है।